स्कूल कम गरौं फोहोर बुद्धको जन्म अनि अन्य अनेकन जानकारीसमा जम्दै बालबालिका यस्ता निकै धेरै सामग्री लिएर नयाँ पुस्ता तपाईँ कहाँ आइसक्यो धेरै नेपाली बालबालिकाले अझै पनि स्कूलको अनुहारसम्म पनि देख्न पाएका हुँदैनन् उनीहरू यसरी स्कुल जान नपाउनुका पछाडि धेरै कारणहरू छन् र तीमध्ये सबैभन्दा ठुलो कारण हो गरिबी काठमाडौँमा एउटा घुम्ती स्कुलले भने यस्ता बालबालिकालाई पढाउने काम गर्दै आएको छ काठमाडौँ जोरपाटीकी आठ वर्षे रितिका डल्लाकोटीलाई पढ्न एकदमै मनपर्छ तर घरको अवस्था भने पढाउन सक्ने छैन मम्मी बुवाहरूले रितिकाको पढ्ने रहरलाई त्रिपाल भित्रको यो स्कुलले पूरा गरिदिएको छ काठमाडौँ जोरपाटीको सड़क किनारमा बसेका बालबालिकाहरूका लागि यो त्रिपाल नै विद्यालय हो यहाँ बालबालिका पिकनिकमा चाहिँ रमाइलो गर्दै पढ्छन् रमाइलो पनि गर्न पाउने पढ्न पनि पाउने भएकाले रितिका विद्यालय आउन कहिल्यै छुट्याउनुहुन्न ऋतिकाका साथीहरूको जिन्दगी पनि उस्तै नै छु पैसा नभएर ऋतिका र साथीहरूलाई पढाउने विकल्प घुम्ती आँगन नामक यो स्कुलमा दिनको दुई घन्टा पढाइ हुन्छ यो घुम्ती विद्यालयले सहरका विभिन्न ठाउँहरूबाट बालबालिकाहरूलाई खोज्दै पढाउने गरेको छ यो स्कुलले केटाकेटीलाई रमाइलो वातावरणमा अनौपचारिक शिक्षा दिनुका साथै खाजा पनि दिन्छ पढ्न पाइन्छ अलिक शुक्रबार खेल्न पाइन्छ सधैँ खाजा खान पाइन्छ नि हावाहरू आउँछ घामहरू आउँछ हरियाली छ त्यहीहरू खोलाको आवाज पनि आउँछ कहिलेकाहीँ अनि मिसहरूले नै राम्रोसित पढाउँछ घुम्ती विद्यालयले विद्यार्थीहरूलाई साँच्चीकै घुमाएर नै पढाउँछ यसका लागि विद्यालयसँग एउटा बस पनि छ बसभित्र पनि विद्यालयको जस्तै वातावरण छ जोरपाटीमा एक बजे कक्षा सकिएपछि घुम्ती स्कुल थलितर्फ लाग्छ अरू विद्यार्थीलाई पढाउनका लागि तर ऋतिका भने थालीमा पनि पढ्न जानुहुन्छ बाटोमा जाँदा जाँदै यो स्कुलकी शिक्षिका सृजना सुनवार घर घरमा गएर र कारखानाबाट बालबालिकालाई पढ्न बोलाउनुहुन्छ अनि थलीको पिपल बोट मुनि कक्षा सुरु हुन्छ विकल्प ज्ञान तथा विकास केन्द्र नामक गैर सरकारी संस्थाले दस वर्ष अगाडि जहाँ जहाँ बालबालिका त्यहाँ त्यहाँ शिक्षा नाराका साथ यो अभियान थालेको हो यही अभियान अन्तर्गत यो स्कुल सुरु भयो र अहिले गरिब र सडक बालबालिकाका साथै मजदुरका बच्चालाई निशुल्क शुल्क पढाउँदै आएको छ अहिलेसम्म यो विद्यालयले एक हजार पाँच सय बालबालिकालाई सामान्य लेखपढ गर्न सक्षम बनाइसकेको छ हाम्रो <Sansi -2> यो स्कुल खोल्नुको मूल उद्देश्य भनेको चाहिँ बच्चाहरू जोस् राम्रोसँगले उनीहरूले आफ्नो नामहरू लेख्न सकेर कता यता ठाउँ ठाउँमा बाटो बाटोतिर लेखेको चिजहरू अब यो ठाउँको नाम यस्तो रहेछ है भनेर उनीहरूलाई पनि थाहा होस् अनि त्यहाँबाट पढाइ चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ उनीहरूले जानुन् र अनि स्कुलसम्म उनीहरू जान सकुन् भन्ने वातावरण चाहिँ हामीले सृजना गर्छौँ सरकारले पनि यो विद्यालयलाई हरेक दुई घन्टा एक ठाउँमा बसेर पढाउन पाउने अनुमति दिएको छ त्यसैले यो स्कुल घुम्दै पढाउँछ तर काठमाडौँ भने मुलुकका कुना काप्चाका मृत्तिहरूले आफ्नो यो शब्द सुन्नासाथ धेरैले नाक उम्च्याउँछन् अनि बरु जहाँसुकै होस् आफ्नो घरमा चाहिँ फोहोर नहोस् भन्ने सोच्छन् तर अलिकति उपाय लगायो भने हाम्रो घरबाट निस्कने यस्ता मध्ये धेरैलाई फेरि प्रयोग गर्न सकिन्छ सहर ठूलो हुँदै गएपछि अनेकन समस्याहरू आउन थाल्छन् तिनै समस्या मध्येको एक हो फोहोरको समस्या काठमाडौँ उपत्यकामा पनि फोहोरको समस्या निकै ठूलो छ तर फाल्न पर्ने फोहोर चाहिँ धेरै कम्पो रहेछ काठमाडौँबाट फालिने फोहोर मध्ये दश प्रतिशत फोहोरको फेरि प्रयोग गरेर तह लगाउन सकिन्छ अनि त्रिसठी प्रतिशत फोहोरलाई कुहाएर मल बनाउन सकिन्छ तर यस्ता कुरा धेरैलाई थाहा छैन त्यसैले काठमाडौँ महानगरपालिकाले एउटा अभियान अन्तर्गत स्कुलका विद्यार्थीहरूलाई सानैदेखि कम फोहोर उत्पादन गर्ने ज्ञान दिने प्रयास गरेको छ यही क्रममा यो साता पश्चिमी काठमाण्डौका चार स्कुल ज्ञानोदय माभि जनप्रभात माभी एलआरआई माभी र जनपथ माभीका जना विद्यार्थीलाई काठमाण्डुको फोहोर व्यवस्थापन गर्ने केन्द्र नुवाकोटको ओखरपौवा सिस्टोल क्षेत्र घुमाउन लगिएको थियो उनीहरूसँगै शिक्षकहरू जापानी सहयोग नियोग जायका प्रतिनिधि र काठमाण्डु महानगरपालिकाका स्वयंसेवकहरू सिस्टोल गएका थिए फोहोर व्यवस्थापन गर्ने क्षेत्र पुगेपछि काठमाण्ड महानगरपालिका र जाइकाका स्वयंसेवकले केही जानकारी दिएर फोहोर व्यवस्थापन भएको ठाउँमा पुर्याएका थिए त्यहाँ महानगरपालिकाका कर्मचारीले व्यवस्थापनको प्रक्रिया र विद्यार्थीको जिज्ञासा मेटे यी विद्यार्थीहरू प्रकृति क्लबका सदस्य पनि हुन् सरहरूले हामीले डिस्क्राइब गर्नुभयो कसरी काठमाडौँबाट फोहोर यहाँ आउँछ सबै फोहोर दुई तिन वर्षदेखि आएर डाँडा डाँडा भरिरहेको छ हामीले यो सबै गर्नुभन्दा पनि हामीले घरमै व्यवस्थापन गर्ने वेजहरू पनि रहेछ लाइक हामीले प्लास्टिकहरूलाई कलेक्ट गर्न सक्छौँ पेपरहरूलाई कलेक्ट गरेर घरमा आउने त्यो कबाडीहरूलाई बेच्न सक्छौँ हामीले त्यहाँबाट इन्कम पनि जेनेरेट गर्न सक्दो रहेछौँ एकजना मान्छेले नै तिन सय ग्राम जति फोहोर गर्ने रहेछ एक दिनमा भने हामीले चाहिँ त्यो फोहोरहरूलाई व्यवस्थापन गर्न सकिन्छ जस्तै प्लास्टिकहरूलाई हामीले रियुज गर्न सकिन्छ र त्यसलाई चाहिँ हामीले व्यवस्थापन पनि गर्न सकिन्छ र हामीले कुहिने फोहोरहरूलाई चाहिँ छुट्टाएर मल पनि बनाउन सकिन्छ घरमा युज हुने फोहोर चाहिँ नफ्याक्नु होला कि जस्तै कागजहरूलाई हामीले घरमा धेरै कुरा युज गर्न सक्छौँ चकौटी बनाएर अनि कार्पेटहरू जस्तै मिलेर बनाउन सक्छौँ युज एन्ड सो गर्न सक्छौँ यो फोहोर मैला व्यवस्थापन गर्ने स्पोर्टमा हामीले आज प्रत्यक्ष आएर देख्न पाउँदाखेरि हाम्रो बच्चाहरू स्वयंले पनि अनुभव गर्न पाए काठमाडौँको फोहोर चाहिँ बाटोमा पनि देखिन्छ होइन खोलामा पनि देखिन्छ तर लास्टमा होइन सामान्यतया कहाँसम्म जान्छ भन्ने कुरा त्यो एकजना एकजना अरे एक विद्यार्थीहरू सानो बच्चा भए पनि ठुलो बच्चा भए पनि हेऱ्यौँ भने होइन त्यो हाम्रो आफ्नो फोहोरलाई जिम्मेवारी राख्छ कि ल्यान्डफिल साइड र फोहोर मेला सम्बन्धी यो बालबालिका र स्टु स्टुडेन्ट्सहरूलाई चाहिँ जानकारी दिने उद्देश्य लिएर हामीले कार्यक्रम सञ्चालन गरे महानगरपालिकामा फोरको परीक्षण भ्रमणको समीक्षा र आगामी दिनमा स्कूलको फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा विद्यार्थीहरूले फोहोर संकलन गर्ने भाडो पनि वितरण गरिएको थियो राष्ट्रिय किशोरी सञ्जालको सक्रियतामा यही मंगिर तेह्र गतेदेखि तीन दिने बालिका शक्तिको सृजनात्मक प्रस्तुति कार्यक्रम सुरु भएको छ काठमाडौँमा कलाकार किरण मानन्दले बालिकाको चित्र बनाएर उद्घाटन गर्नुभएको यो कार्यक्रमका क्रममा किशोरीहरूलाई कलाका मार्फतबाट आफ्ना कुराहरू राख्न सिकाइनेछ यो कार्यक्रम महिला हिंसा विरुद्धको सोह्र दिने अभियान अन्तर्गत आयोजना गरिएको हो महिला हिंसा विरुद्धको सोह्र दिने अभियान मङ्सिर दस गतेदेखि सुरु भएको छ यस क्रममा दस गते बिहानै पदयात्रा समेत गरिएको थियो बाइस वर्षदेखि विश्वभर लैङ्गिक हिंसा मानव अधिकारको हनन हो भन्ने मान्यतालाई आत्मसात गराउन साङ्केतिक रूपमा पच्चिस नोभेम्बरदेखि दस डिसेम्बरसम्म सो अभियान सञ्चालन हुँदै आइरहेको छ यस वर्षको नारा घर शान्ति नै विश्व शान्तिको आधार दमनको प्रतिकार गरी महिला हिंसा अन्त्य गरौं भन्ने छ युएईमा भएको ट्वेन्टी ट्वेन्टी विश्वकप छनौट प्रतियोगितामा हङकङलाई हराएपछि नेपालले आगामी वर्ष बंगलादेशमा हुने ट्वेन्टी ट्वेन्टी विश्वकप खेल्न पाउने भएको छ मंगिर बाह्र गते भएको निकै रोमाञ्चक खेलमा नेपालले हङकङलाई पाँच विकेटले पराजित गरेको हो जीतका लागि अन्तिम ओभरमा तेह्र रन आवश्यक रहेको नेपालका लागि शरद भेस्वाकरले विजयी रन प्रहार गरेका थिए यो सफलतालाई नेपाली खेल इतिहासकै सबैभन्दा ठूलो सफलताका रूपमा हेरिएको छ नेपाल पहिलो पटक विश्वकपमा छनौट भएको खबरसँगै नेपाली क्रिकेटका प्रशंसकहरूले देशका विभिन्न भागमा विजयी जुलुस निकालेका थिए धेरै विवाद भएको गौतम बुद्धको जन्ममितिका बारेमा अब भने प्रमाणसहितको जानकारी पाउने सम्भावना बढेको छ बुद्धको जन्मस्थल लुम्बिनीमा हालै भएको एक पुरातात्विक अध्ययनमा अहिले मायादेवी मन्दिरको इट्टाको संरचना भन्दा मुनि काठको संरचना भेटिएको छ मङ्सिर दश गते जारी गरिएको प्रतिवेदनमा उक्त काठको संरचना ईसापूर्व छ सयभन्दा अगाडिको भएको जनाइएको छ नेपालीहरू बुद्धको जन्म ईशापूर्व छ सय तेइसमा भएको मान्छन् भने विदेशीहरू वहाँको जन्म अझै पछाडि ईसापूर्व चार सयतिर भएको मान्छन् अहिले भेटिएको काठ ईसा म सिंह जन्मानुभन्दा छ सय वर्ष अगाडिको भएको र यसलाई त्यतिबेला नै पूजा गरिने प्रमाण भेटिएको छ यसलाई बुद्ध सम्बन्धी सबैभन्दा पुरानो प्रमाण मानिएको छ शिक्षा मन्त्रालयले आठ कक्षासम्म शुल्क लिने सामुदायिक विद्यालयलाई कारवाही गर्ने भएको छ मन्त्रालयले सबैलाई निशुल्क तथा अनिवार्य शिक्षा उपलब्ध गराउने व्यवस्था कार्यान्वयन गर्न कानुन मन्त्रालयमा पठाएको विधेयकमा यस्तो प्रस्ताव गरिएको छ यो प्रस्तावित कानूनमा भर्ना परीक्षा लगायतमा विद्यार्थीबाट कुनै किसिमको शुल्क नलिन व्यवस्था गरिएको छ टेनिस खेलमा नेपालमा खेलाडी नै छैनन् यो खेललाई अगाडि बढाउने जिम्मा बालबालिकाकै हातमा छ म चाहिँ बाह्र वर्षको मान्छे अनि मैले चाहिँ अन्डर एटिन खेल्यो त्यसैले मैले जित्यो अब बाह्र वर्षको मान्छेले अन्डर एटिन जित्यो भनेर हिस्ट्री बनाएको छ बाह्र वर्षीय संरक्षक भूषण बज्राचार्यले प्रथम नेपाल जुनियर खुला लन टेनिस प्रतियोगितामा यही मंसिर आठ गते शनिबार आफूभन्दा छ वर्ष ठूला लन टेनिस खेलाडी गणेश कार्कीलाई पराजित गरेपछि यो खेलमा नै नयाँ इतिहास बनेको छ संरक्षणले प्रतियोगिताको अठार वर्षभन्दा कम उमेर समूहको छात्रा एकल स्पर्धाको फाइनलमा कार्कीलाई छ एक छ एकको सोझो सेटमा हराएर उपाधि जित्नु भएको थियो मलाई ठिकै लागिरहेको छ तर यो त सुरुवातै हो अब धेरै अब खेल्दै जाँदा योभन्दा पनि राम्रो म्याच हुन्छ मैले त्यो पनि जित्नुपर्छ अनि मात्रै मलाई अलिक प्राउड फिल हुन्छ संरक्षकले पाँच वर्षको उमेरदेखि नै लन टेनिस खेल्न थाल्नु भएको हो निकै धेरै खालका राष्ट्रिय खेलहरूमा मात्र होइन संरक्षकले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो खुबी देखाइसक्नु भएको छ पन्ध्र वर्षीय विभूति कार्की पनि प्रतिभावान खेलाडी हुनुहुन्छ र लन टेनिसमा भविष्य बनाउनका लागि प्रयास गरिरहनु भएको छ यति बेला विभूति राष्ट्रिय लन टेनिसको टोलीमा छानिनु भएको छ अन्तर्राष्ट्रिय स्तरमा जुनियर लन टेनिसमा अगाडि बढ़िरहेका राष्ट्रहरूलाई उत्कृष्टताको आधारमा पाँच समूहमा विभाजन गरिएको छ नेपालले त्यसमा दोस्रो स्थानमा आफूलाई उभ्याइसकेको छ लन टेनिस खेल्नका लागि टेक्निकल ट्याक्टिकल फिजिकल र मेन्टल अर्थात प्रविधि रणनीति शारीरिक र मस्तिष्कको सक्रियता आवश्यक पर्छ एडभान्टेज उनीहरूलाई धेरै छ किनभने एउटा त शारीरिक बनोटमा धेरै फरक पर्ला ग्रोइङ किड्सहरूको लागि दोस्रो कुरो उनीहरू नराम्रो लतमा लाग्ने चान्सेस एकदमै चा, कम हुन्छ खेलकुदमा लागेको बच्चाहरू अखिल नेपाल लन टेनिस सङ्घले पाँचवटा खेलका अङ्कलाई आधार बनाएर अङ्क दिने गर्छ यसमा सबैभन्दा धेरै अङ्क ल्याइमा उत्कृष्ट एकमा पर्न सफल भइन्छ संरक्षकले सबैभन्दा धेरै अर्थात् दुई सय दश अङ्क ल्याएर यो स्थान पनि कब्जा गरिसक्नु भएको छ लन टेनिस खेल्ने सिनियर खेलाड़ी नभएको नेपालमा खेल अधिकारीहरूले बालबालिकाको राम्रो भविष्य देखेका छन् त्यसैले ललितपुरमा अर्को दुईवटा लन टेनिस कोर्ट बनाउने तयारी भइरहेको छ प्रतिक्रिया भएन भने नयाँ कार्यक्रम जम्न सक्दैन त्यसैले स्क्रिनमा लेखेका ठेगाना मध्ये कुनैमा आफ्ना कुरा लेखेर पठाउन नबिर्सिनुहोस् नि नयाँ पुस्ता कार्यक्रम रेडियो सगरमाथा एक सय दुई थोप्लो चार मेगा हर्षमा हरेक शनिबार साँझ छ बजे र नेपालभरिका सन्ताउन्नवटा रेडियो स्टेशनबाट सुन्न र नौवटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ यो साता तपाईँसँग खुब रमाइलो भयो अर्को साता फेरि रमाइलो गर्नुपर्छ ल बाई